नमस्कार साथीहरु, तपाईलाई नयाँ सिकाउमा फेरि पनि स्वागत छ। आजको यो ट्युटोरियलमा हामी तपाईलाई CSS को ब्याकग्राउन्डको बारेमा शेयर गर्नेछौँ। यदि तपाई यस YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरिदिनु होला। साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि दबाउनु होला ताकि तपाईले कुनै पनि भिडियो मिस नहोस्। साथीहरु, यदि तपाईले प्रिभियस भिडियोहरु छुटाउनु भएको छ भने तपाईले प्रिभियस भिडियोबाट तपाईले धेरै भन्दा धेरै कुराहरु सिक्न सक्नुहुन्छ। त्यसैकारण तपाईले प्रिभियस भिडियोहरु पनि हेर्नु होला। साथीहरु, हामीले CSS को ब्याकग्राउन्ड चाहिँ किन युज गरिन्छ, किन चाहिँ हामीले ब्याकग्राउन्ड प्रोपर्टी युज गरिन्छ त भन्ने कुरा म तपाईलाई डिटेलमा भन्नेछु। साथीहरु, हामीले कुनै पनि वेबसाइटमा कुनै पनि ब्याकग्राउन्डमा केही चेन्जेस ल्याउनु पर्यो भने जस्तै हाम्रो यो आयो, यसलाई चाहिँ हामी ब्याकग्राउन्ड भन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ फ्लावर छ ब्याकग्राउन्डमा। यो भनेको तपाईले ब्याकग्राउन्ड। अब यो इमेज चाहिँ कसरी राख्न सकिन्छ त तपाईले आफ्नो वेबसाइट बनाउँदाखेरि कसरी युज गर्न सक्नुहुन्छ भन्दाखेरि हामी एउटा ब्याकग्राउन्ड प्रोपर्टी युज गर्छौं। त्यो ब्याकग्राउन्ड प्रोपर्टीमा हामी धेरै भन्दा धेरै इफेक्टहरु गर्न सक्छौं। यानी कि आफ्नो वेबसाइटको कलर चेन्ज गर्न सक्छौं, वेबसाइटमा इमेज हाल्न सक्छौं, हरेक चीज। अनि हामीले ब्याकग्राउन्डमा इमेज मात्र नभई हामीले भिडियो पनि सजिलैसँग हाल्न सक्छौं। त्यसैकारणले चाहिँ हामीले यहाँ CSS को ब्याकग्राउन्ड चाहिँ युज गर्छौं। अब हामीले यहाँ स्लाइडमा जान्छौं। यहाँ तपाईले देख्न सक्नुहुन्छ CSS को ब्याकग्राउन्डमा चाहिँ हामी के छौ त भन्दाखेरि यसमा ब्याकग्राउन्ड कलर छ। यानी कि तपाईको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो भने ब्याकग्राउन्ड कलर भन्ने प्रोपर्टी युज गर्नु पर्ने हुन्छ भने तपाईले ब्याकग्राउन्ड इमेज भन्ने कति बेला युज गर्न सक्नुहुन्छ भने तपाईले ब्याकग्राउन्डको इमेज चाहिँ चेन्ज गर्नु पर्यो। त्यति बेला चाहिँ तपाईले ब्याकग्राउन्ड इमेज भन्ने प्रोपर्टी चाहिँ युज गर्नु पर्ने हुन्छ। र ब्याकग्राउन्ड रिपिट भन्ने छ, तपाईको इमेज चाहिँ ब्याकग्राउन्डमा रिपिट हुने कि नहुने भन्ने कुरा पनि यसले चाहिँ म्याटर गर्छ। र ब्याकग्राउन्ड अट्याचमेन्ट भनेको तपाईको ब्याकग्राउन्ड चाहिँ यसरी जुन हामीले स्क्रोल गर्छौं, स्क्रोल गर्दाखेरि चाहिँ हामीले चेन्जेस आउने कि नआउने भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ। अब हामीले अर्को भनेको ब्याकग्राउन्ड अट्याचमेन्ट भनेको त्यसमा स्क्रोल हुने कि नहुने, फिक्स्ड हुने कि कस्तो हुने भन्ने कुरा चाहिँ हामीले यो ब्याकग्राउन्ड अट्याचमेन्ट भन्ने प्रोपर्टिज युज गर्छौं। ब्याकग्राउन्ड पोजिसन चाहिँ कता युज गर्छ भन्दाखेरि हाम्रो ब्याकग्राउन्ड चाहिँ कुन साइडमा भन्ने कुरा चाहिँ हामी यसले म्याटर गर्छ है त। कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरा हामी तपाईलाई प्र्याक्टिकली जानेछौं ताकि तपाईले अझ क्लियरली बुझ्न सकोस्। त्यसको लागि हामी जान्छौं यसमा। त्यसको लागि हामी पहिला सबलाइन टेक्स्टमा आयो, फोल्डर बनाउँछौं CSS ब्याकग्राउन्ड भन्ने। त्यसबाट हामी फाइल बनाउँछौं र HTML र CSS को फाइल बनाइसकेपछि हामी एउटा इमेज पनि हाल्छौं। इमेजको बारेमा पनि शेयर गर्नु छ, हामीले कसरी ब्याकग्राउन्ड इमेज युज गर्न सकिन्छ भन्ने कुरा। त्यसैकारणले चाहिँ हामी के गर्छौं, यसमा पहिला फोल्डर बनाउँछौं है त। कन्ट्रोल S गर्नुस् र त्यसपछि हामी डकुमेन्टमा जान्छौं। डकुमेन्टमा गइसक्नु भएपछि तपाईले यहाँ आफ्नो फोल्डरमा जानुस्। मेरो यहाँ फोल्डरमा गइसके र मैले कन्ट्रोल शिफ्ट N गरे र अर्को फोल्डर बनाउँछु CSS ब्याकग्राउन्ड भनेर। त्यसपछि म राख्छु यहाँ इन्टर गरिसकेपछि यहाँ जान्छु, यहाँ index.html राख्छु, index.html राख्छु र त्यसपछि म के गर्छु, फेरि अर्को CSS को फाइल बनाउँछु, style.css भन्ने एक्सटेन्सन राख्छु र त्यसपछि म यसलाई के गर्नुपर्ने हुन्छ, हामीले यसमा HTML को स्ट्रक्चर राख्छु र त्यसपछि म राख्छु यसमा CSS ब्याकग्राउन्ड भनेर राख्छु है त। र त्यसपछि म राख्छु यसमा लिंक, किनभने हाम्रो CSS को लिंक राख्नुपर्ने हुन्छ, लिंक style.css भनेर राखे। र अब लिंक भइसकेपछि अब म यसमा केही टेक्स्टहरु राख्छु ताकि तपाईले राम्रोसँग बुझ्न सकोस्। त्यसपछि मैले यसमा H1 अनि त्यसपछि वेलकम टु नयाकुरा सिकाउ भनेर राखे है त। अनि कन्ट्रोल S अनि त्यसपछि कन्ट्रोल S गरेर मैले के गर्छु, ओपन इन ब्राउजर गर्छु। ओपन इन ब्राउजर गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हेलो वेलकम टु नयाकुरा सिकाउ भनेर हामीले भनेको छौं। अब यसलाई चाहिँ हामी व्हाइट कलर छ, यसलाई चाहिँ कसरी कलर चेन्ज गर्न सकिन्छ भन्ने कुरा हामी तपाईलाई ब्याकग्राउन्ड प्रोपर्टी युज गरेर चाहिँ देखाउने छौं। त्यसमा हामीले के भनेको छौं, हाम्रो ब्याकग्राउन्ड यानी कि हाम्रो CSS ब्याकग्राउन्ड्समा के पर्छ, ब्याकग्राउन्ड कलर भन्ने एउटा प्रोपर्टी छ भनेर भनेको छ। अब यो ब्याकग्राउन्ड कलर प्रोपर्टी कसरी युज गर्ने भन्दाखेरि पहिला हामी जान्छौं यो बडी भित्रको कन्टेन्टलाई चाहिँ हामी एउटा ब्याकग्राउन्ड कलर दिने, जुन अहिले हामी नेक्स्ट भिडियोहरुमा चाहिँ तपाईले डिटेलमा बुझ्नुहुन्छ हामीले एउटा वेबसाइट चाहिँ कसरी बनाउँदा रहेछ भन्ने कुरा। र हामीले प्रिभियस भिडियोमा पनि अपलोड गरिसकेको छौं, तपाईले एउटा HTML र CSS प्रयोग गरेर कसरी वेबसाइट बनाउन सक्नुहुन्छ भनेर। मैले के गर्छु, यसमा बडी भन्छु, बडी भित्र जे जति नै कन्टेन्ट छ त्यसको ब्याकग्राउन्ड भनेको हाम्रो यहाँ चेन्ज हुन्छ। र ब्याकग्राउन्ड कलर प्रोपर्टी युज गरिसकेपछि भ्यालु राख्छु म येलो
र त्यसपछि म कन्ट्रोल यहाँ तपाईले यहाँ सेमिकोलन नछुटाउनला कन्ट्रोल एस गरिसकेपछि म के गर्छु यसमा गएर रिफ्रेश गर्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज भयो। यसरी चाहिँ तपाईले सजिलैसँग ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्नुहुन्छ। यदि मैले चाह्यो भने यानी कि म ब्लू कलर चाह्यो भने के गर्छु म यसमा ब्लू भनेर भन्छु अनि त्यसपछि यहाँ जान्छु रिफ्रेश। यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्लू कलर आयो। यसरी चाहिँ हामीले सजिलैसँग ब्याकग्राउन्ड कलर चेन्ज गर्न सक्छौं। यानी कि यसमा भन्छौं हामी कमेन्टमा राख्छौं। यसमा कमेन्टमा राख्छौं के त भन्दाखेरि चेन्ज ब्याकग्राउन्ड कलर भनेर राख्छ है त कलर। अनि त्यसपछि म राख्छु कमेन्ट गरिसकेपछि अब हाम्रो रन नहुने भयो। अब हामी जान्छौं ब्याकग्राउन्ड इमेजको प्रोपर्टीमा है त। ब्याकग्राउन्ड इमेज प्रोपर्टी हामीले कुनै पनि एउटा इमेज हाल्नु पर्यो भने आफ्नो वेबसाइटको ब्याकग्राउन्डमा चाहिँ त्यो भनेको हामीले ब्याकग्राउन्ड इमेज प्रोपर्टी युज गर्छौं अनि मात्र हामीले ब्याकग्राउन्डमा चाहिँ इमेज राख्न सक्छौं। अब त्यसको लागि म के गर्छु यसलाई कमेन्ट गर्छु र कमेन्ट गरिसकेपछि यहाँ राख्छु यहाँ ब्याकग्राउन्ड इमेज भन्ने प्रोपर्टी युज गर्छु र ब्याकग्राउन्ड इमेज भन्ने प्रोपर्टी युज गरिसक्नु भएपछि तपाईले राख्नुपर्ने हुन्छ युआरएल भन्ने अनि त्यसपछि यहाँ चाहिँ कमा राख्नुस् अनि तपाईले इमेज राख्नुपर्ने हुन्छ। अब इमेज राख्नको लागि म तपाईलाई देखाउँछु। जस्तै मैले कन्ट्रोल ओ गरे र कन्ट्रोल ओ गरिसकेपछि हामीले यो फाइलमा चाहिँ हाम्रो इमेज छैन भनेपछि म अर्को फाइलबाट चाहिँ इमेज ल्याउँछु। त्यसको लागि मैले जस्तै यहाँतिर धेरै भन्दा धेरै कुराहरु चाहिँ गरेको होला सायद बुटस्ट्र्याप नयाँ कुरा सिकाउ यसमा छैन। म इमेज चुज गर्छु मेरो इमेज छ यसमा कन्ट्रोल सी गर्छु यसलाई है त। अनि त्यसपछि म जान्छु यता र त्यसपछि यहाँ आउँछु मेरो CSS ब्याकग्राउन्डमा जान्छु र म पेस्ट गर्छु र त्यसपछि म राख्छु यहाँ इमेजको नाम मेरो ए छ र जेपीजे भनेर राख्छु। अब यो जेपीजे किन राखेको भन्ने कुरा म तपाईलाई देखाउँछु है। तपाईलाई यसमा जान्छौ यहाँ अनि तपाईले रिफ्रेश गरेर देखाउँछु हाम्रो इमेज चाहिँ आयो। हाम्रो यसरी चाहिँ इमेज राख्न सक्नुहुन्छ सजिलैसँग तपाईले पनि। जस्तै मैले यो .jpg किन राखेको भन्ने कुरा म तपाईलाई देखाउँछु है त। हाम्रो यो देख्न सक्नुहुन्छ तपाईले ए भनेको हाम्रो इमेजको नाम हो भने .jpg भनेको हाम्रो यो इमेजको एउटा प्रोपर्टिज हो। यसमा तपाईले एक्सटेन्सन पनि भन्न सक्नुहुन्छ फाइल टाइप पनि भन्न सक्नुहुन्छ। यसमा तपाईले देख्न सक्नुहुन्छ यो फाइल अफ टाइप भनेको छ .jpg छ। यो .jpg राख्नु भएन भने तपाईको हुँदैन। जस्तै तपाईले कुनै .png हुन्छ png फाइल हो कि jpg फाइल हो कि कस्तो फाइल हो भन्ने कुरा चाहिँ फाइलको टाइपले चाहिँ देखाउँछ हो। त्यसै कारणले तपाईले यो फाइलको नाम अनि तपाईको फाइलको टाइप चाहिँ कस्तो टाइप त भन्ने कुरा तपाईले यहाँ राख्नुपर्ने हुन्छ अनि मात्रै आउँछ। हामीले ब्याकग्राउन्ड इमेज कसरी राख्ने पनि हामीले बुझ्यौ। यो भनेको हामीले के राखेको ब्याकग्राउन्ड इमेज भनेर राखेको है त ब्याकग्राउन्ड इमेज। अनि त्यसपछि हामी कमेन्ट गर्छौं। कमेन्ट गरिसकेपछि अब हामी जान्छौं नेक्स्टमा अनि यहाँ ब्याकग्राउन्ड रिपिट भनेको छ। अब यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ हाम्रो रिपिट भएको छ। यो इमेज हाम्रो यस्तो हैन खासमा यहाँ इमेज यहाँ तपाईले देख्न सक्नुहुन्छ इमेज रिपिट भइरहेको छ। हामी यदि यसलाई चाहिँ राम्रोसँग हेर्ने हो भने हाम्रो इमेज चाहिँ यसरी रिपिट भइरहेको छ। अब यो इमेजलाई रिपिट नहुनको लागि यानी कि 1 2 3 यत्रो हामीलाई चाहिदैन। हामीलाई यही चाहिँ यो डेस्कटपको स्क्रिन भरि फुल हुनु पर्यो। त्यसको लागि हामी के गर्न सक्छौं भन्दाखेरि कुन प्रोपर्टी युज गर्न सक्छौं भन्दाखेरि ब्याकग्राउन्ड रिपिट भन्ने छ। यसलाई चाहिँ हामी यो नहटाउँ र त्यसपछि हामी के गर्छौं यसमा यो हटाउँछु यो डिलिट अनि त्यसपछि यहाँ जान्छु अनि त्यसपछि यहाँ ब्याकग्राउन्ड भन्ने हुन्छ। ब्याकग्राउन्ड भन्ने प्रोपर्टी युज गर्नुस्। त्यसपछि अर्को आउनु पर्ने हुन्छ रिपिट। अब रिपिट यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड रिपिट प्रोपर्टी युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन यो रिपिट भइरहेको इमेजहरु छ यसलाई चाहिँ रिपिट गर्न दिदैन यदि हामीले न रिपिट भनेर राख्यो भने। अब कन्ट्रोल एस गरे कन्ट्रोल एस गरिसकेपछि हामी जान्छौं यसमा फेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ चेन्जेस यो इमेज रिपिट भएन हो। यसरी चाहिँ तपाईले ब्याकग्राउन्ड रिपिट भन्ने प्रोपर्टिज युज गरेर तपाईले सजिलोसँग आफ्नो वेबसाइटमा इमेज चाहिँ रिपिट गर्ने कि नगर्ने भन्ने कुरा तपाईले राख्न सक्नुहुन्छ। जस्तै मैले नो रिपिटको ठाउँमा रिपिट राखे भने के हुन्छ भन्ने कुरा तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले रिपिट भन्ने राखे भने यो रिपिट हुन्छ। अब यसलाई म न रिपिट गर्छु ताकि मेरो इमेज चाहिँ एउटा मात्र देखोस् भनेपछि म न रिपिट गरेर यहाँ रिफ्रेश गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो एउटा मात्र आयो। अब हाम्रो अर्को प्रोपर्टी भनेको के छ भन्दाखेरि ब्याकग्राउन्ड एट्याचमेन्ट। ब्याकग्राउन्ड एट्याचमेन्ट भनेको कस्तो त भन्दाखेरि ब्याकग्राउन्ड एट्याचमेन्ट भनेको चाहिँ तपाईको यो इमेज चाहिँ
जुन यो इमेज छ कुनै पनि वेबसाइटमा चाहिँ तपाईको स्क्रोल हुने कि नहुने भन्ने कुरा हुन्छ। यानी कि तपाईले तल माथि गर्दाखेरि त्यो इमेज चाहिँ त्यहाँको त्यही बस्ने कि तपाईको स्क्रोल हुने भन्ने कुरा चाहिँ हामी त्यसबाट चाहिँ भन्छौँ। जस्तै म राख्छु यसमा ब्याकग्राउन्ड एट्याचमेन्ट भन्ने छ, यसमा हाम्रो ब्याकग्राउन्ड अनि त्यसपछि एट्याचमेन्ट भन्ने छ। अनि यसमा हामीले यो प्रपर्टी युज गरिसकेपछि हामीले स्क्रोल भन्ने युज गर्यो भने के हुन्छ त भन्दाखेरि स्क्रोल भन्ने युज गर्यो भने हाम्रो यो ब्याकग्राउन्ड चाहिँ हाम्रो स्क्रोल हुन्छ। कुनै हामीले कन्टेन्टहरु चाहिँ हामीले धेरै राखेको हुन्छ, त्यो कन्टेन्टहरु धेरै राख्दाखेरि चाहिँ हाम्रो के हुन्छ यो ब्याकग्राउन्ड चाहिँ स्क्रोल हुने कि नहुने भन्ने कुरा चाहिँ त्यसले चाहिँ जुन ब्याकग्राउन्ड एट्याचमेन्ट छ, ब्याकग्राउन्ड एट्याचमेन्टले चाहिँ तपाईलाई त्यहाँ काम गर्ने हुन्छ। र जस्तै तपाईले यहाँ फिक्स्ड भन्ने राख्नुभयो भने तपाईको ब्याकग्राउन्ड इमेज चाहिँ स्क्रोल हुँदैन। कुनै कन्टेन्टहरु धेरै भयो भने तपाईको यो ब्याकग्राउन्ड कन्टेन्ट ब्याकग्राउन्डको कन्टेन्टलाई चाहिँ स्क्रोल गर्ने कि नगर्ने हरेक चीज चाहिँ तपाईको ब्याकग्राउन्ड एट्याचमेन्ट प्रपर्टीले काम गर्छ। जस्तै तपाईले यहाँ यो फिक्स हटाउनु भयो र त्यसपछि नो रिपिट राख्नुभयो। अब यसमा म एउटा कुरा देखाउँछु। जस्तै हामीले यो ब्याकग्राउन्ड पोजिसन छ, तपाईले यहाँ देख्नु भइरहेको छ। यो ब्याकग्राउन्ड पोजिसनको काम चाहिँ के हो त भन्दाखेरि यहाँ म जान्छु यहाँ कन्ट्रोल एस र त्यसपछि जान्छु यसमा रिफ्रेश अनि म के गर्छु यसलाई जुम आउट गर्छु है त। यदि मैले यो राखेर यसमा तपाईले देख्न सक्नुहुन्छ मैले ब्याकग्राउन्ड पोजिसन भन्ने युज गर्यो भने प्रपर्टी चाहिँ यो के हुन्छ भन्दाखेरि यो मैले कुनै पनि ब्याकग्राउन्डको इमेज अथवा कुनै पनि ब्याकग्राउन्डको कन्टेन्टलाई भनौं त्यो कन्टेन्टलाई कुन साइडमा राख्ने भन्ने कुरा तपाईले यसमा चाहिँ थाहा पाउनुहुन्छ। मैले राइट टप राखे, राइट टप राख्दाखेरि के आउँछ त भन्दाखेरि तपाईले यहाँ चेन्जेस देख्न सक्नुहुन्छ राइट साइडको टपमा आउँछ। हो यसरी चाहिँ तपाईले सजिलैसँग राख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले सजिलैसँग ब्याकग्राउन्ड पोजिसन युज गरेर पनि तपाईले कन्टेन्टलाई कता राख्ने भन्ने कुरा सजिलैसँग चेन्जेसहरु ल्याउन सक्नुहुन्छ। यसरी नै तपाईले ब्याकग्राउन्डको प्रोपर्टिजहरु युज गरेर तपाईको कन्टेन्ट कस्तो बनाउने, इमेज राख्ने कि नराख्ने, कुन पोजिसनमा राख्ने, कसरी राख्ने भन्ने कुरा तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। हामीले यो भिडियोमा तपाईलाई एउटा ब्याकग्राउन्ड कलरको बारेमा शेयर गर्यौ। ब्याकग्राउन्ड कलर युज गर्दाखेरि ब्याकग्राउन्डको कलर चेन्ज हुन्छ भनेर। ब्याकग्राउन्ड इमेजको युज गर्दाखेरि हामीले ब्याकग्राउन्डको इमेज चाहिँ हुँदा रहेछ भन्ने कुरा थाहा पायौ। यानी कि हामीले कुनै पनि इमेज हाल्नु पर्यो भने ब्याकग्राउन्ड इमेज भन्ने युज गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्यौ। र त्यसपछि ब्याकग्राउन्ड रिपिट भन्ने कुरा आयो। ब्याकग्राउन्ड रिपिट गर्दाखेरि र नो रिपिट गर्दाखेरि चाहिँ हामीले के चेन्जेस आउँछ भन्ने कुरा थाहा पायौ। र ब्याकग्राउन्ड एट्याचमेन्ट भनेको हाम्रो फिक्स राख्ने कि स्क्रोल राख्ने भन्ने कुरा थाहा पायौ। र ब्याकग्राउन्ड पोजिसन राख्दाखेरि चाहिँ कुनै पनि कन्टेन्ट चाहिँ तपाईको कता राख्ने भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ भनेर भनेको छ। आजको भिडियोमा यति नै। हामी नेक्स्ट भिडियोमा अझै डिपली जानेछौं CSS को। आजको भिडियोमा यति नै। धन्यवाद।